यहाँ नेपाली युट्युब च्यानलमा तपाईँले फेरि पनि स्वागत छ। आज हामी म्याक्डीको बारेमा कुरा गर्दैछौँ र यो चाहिँ हामी टेक्निकल एनालाइसिस गर्नेहरूले जान्नै पर्ने कुरा हो भनेर सबै टेक्निकल एनालाइसिसले भन्ने गर्छन् र यसको चाहिँ मिनिङ के हो र यसले कसरी काम गर्छ यसको बारेमा म सबै डिटेल या तपाईँलाई यही भिडियो मार्फत भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। सो भिडियोलाई चाँडोभन्दा चाँडो अगाडि सुरु गरौँ है। अब म्याक्डी इन्डिकेटर्स सो म्याक्डी इन्डिकेटर पत्ता लगाउनको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले इन्डिकेटर सेक्सन जानुपर्ने हुन्छ। यो जुन एफएक्स छ नि यो चाहिँ इन्डिकेटर हो। यसमा तपाईँले MACD प्रायः जस्तोले म्याक्डी और MACD नै भन्छ। MACD चाहिँ तपाईँले यसरी पत्ता लगाउनुहुन्छ र यसलाई म तपाईँले थोरै बोल्ड गर्छु र यसको थोरै कलरहरू म चेन्ज गरिदिन्छु। जस्तो कि यसमा कलर चेन्ज गर्नुपर्दाखेरि म निलोलाई निलै राखिदिन्छु र निलो राखिदिन्छु र यो येल्लोलाई चाहिँ म रेड बनाइदिन्छु, किनभने तपाईँले अलिकति देख्छ। सो म्याक्डी लाइनले कसरी काम गर्छ र यसको मिनिङ के हो। फर्स्टमा हामी जाउँ क्रसओभर भनेको के हो। क्रसओभर भनेको यदि निलो लाइनलाई फर्स्टमा क्रसओभर जाँदाखेरि फर्स्टमा हामी यो कुरा बुझौँ। यो निलो लाइन जुन छ नि, निलो भन्दा नि यो निलो लाइनलाई हामीले यसले भन्ने गरिन्छ म्याक्डी लाइन र यो रातो लाइनले हामीले भन्छ सिग्नल लाइन है। फर्स्टमा यो याद गर्नु कि फर्स्टमा यसलाई भयो, यदि यो निलो छ यसलाई चाहिँ हामी भन्छौँ म्याक्डी लाइन भन्छ यसलाई फर्स्टमा, र अर्को यो रातोलाई हामी भन्छौँ यसलाई चाहिँ सिग्नल लाइन। यसलाई सिग्नल लेखिदिउँ है, सिग्नल। सो रातो लाइनलाई हामीले सिग्नल लाइन भनेर बुझ्ने। त्यसपछि आयो अब यदि निलो लाइनले रातो लाइनलाई तलबाट माथितिर काटेको छ भने त्यसलाई चाहिँ बाई जोन भन्छ। जस्तो कि यो कुरा चाहिँ तपाईँले म यहीँ देखाउने छु। जस्तो कि यो यहाँ हेर्नुहोस्, क्रसओभरमा फर्स्टमा बाई जोन कहाँ छ, बाई जोन पत्ता लगाउँछ यसरी। यदि निलो लाइनले रातो लाइनलाई तलबाट माथितिर काटेको छ भने चाहिँ तपाईँको किन्ने बेला भएको हो भनेर बुझिन्छ। यो बेला चाहिँ हामीले जुनसुकै सेयर पनि बाई गर्ने बेला भएको हो। यसले हामी बाई भनेर लेखौँ, बाई जोन। जस्तो कि बाईले म ग्रिनै दिन्छु, यो चाहिँ बाई गर्ने बेला हो। र यदि निलो लाइनले रातो लाइनलाई माथिबाट तलतिर काट्छ भने यसले भन्छ सेल सिग्नल जोन हो यो। जस्तो कि म यसलाई तपाईँले यहाँ र यसले म सेल जोन भनेर लेख्छु। यसले म सेल। अहिले चाहिँ यो बेला चाहिँ सेल गर्ने बेला हो। मैले फेरि पनि तपाईँले रिपिट गर्छु। यदि निलो लाइनले अरू यो पहिलो पनि हुनसक्छ, यदि म्याक्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर काट्छ भने यो बेला चाहिँ हामीले सेयर बाई गर्ने बेला हो। र यसको ठिक विपरीत अपोजिट भयो भने चाहिँ हामीले सेल गर्ने बेला हो। जस्तो कि म्याक्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथि काट्दाखेरि बाई हो भने म्याक्डी लाइनले सिग्नल लाइनलाई माथिबाट तलतिर काट्दाखेरि चाहिँ हामीले सेल सिग्नल भनेर बुझिन्छ र यो चाहिँ हामीले क्रसओभरमा बुझ्नुपर्ने कुरा हो। सो त्यसपछि म जान्छु जिरो क्रसओभर भनेर चाहिँ के हो।
जिरो क्रसओभर भन्नाले जस्तो कि जिरो क्रसओभर म तपाईले जिरो क्रसओभर चाहिँ कस्तो बेलामा चाहिँ जिरो क्रसओभर हुन्छ र जिरो क्रसओभर भनेको के हो त्यो बुझ्छौ। जिरो क्रसओभर भने चाहिँ जुन बेला म्याक्डी लाइन र सिग्नल लाइन चाहिँ बराबर डिस्टेन्समा काटिन्छ। जस्तो कि यो माथि तपाईले जुन भोलम जस्तो देख्नु भएको छ नि, यो भोलम चाहिँ 0 मा आउँछ, यसले चाहिँ क्रसओभर भन्छ। जस्तो कि यस्तोले चाहिँ जिरो क्रसओभर भन्छ। यो हेर्नु, यहाँ मैले तपाईले देखाएँ, यस्तो सिग्नल आएको बेलामा, यो सिग्नल आएको बेलामा चाहिँ यो चाहिँ जिरो क्रसओभर हो, जहाँ चाहिँ म्याक्डी लाइन र सिग्नल लाइन 0 मा छ, सँगसँगै छ। यो भनेको चाहिँ काटेर भक्कै गएको हो। यस्तो बेला चाहिँ यस्तो बेला चाहिँ हामीले जिरो क्रसओभर भनेर बुझिन्छ। जस्तो कि म अलिकति ठुलो गर्छु, यसलाई हाइलाइट गर्छु म ठुलै। हेर्नुहोस्, यो बेला चाहिँ जिरो क्रसओभर भन्छ। तपाईले आफ्नो ड्यासबोर्डमा खोलेर हिँड्न पनि सक्नुहुन्छ। यस्तो बेला चाहिँ जिरो क्रसओभर। यो बेला भने चाहिँ अलिक ढुक्क भएर सेयर किन्ने बेला हो। जिरो क्रस र जिरो क्रसओभर पनि भन्न सकिन्छ। यो बेला चाहिँ तपाईले डर नमानिकन सेयर किन्ने बेला भएको छ भनेर बुझिन्छ। यो बेला जिरो क्रसओभर जहाँ छ यहाँ पनि, जस्तो कि एउटा कुरा अर्को पनि यहाँ पनि देखियो, जिरो क्रसओभर यहाँ पनि छ। किनभने यो बेला चाहिँ एकदम किन्ने समय हो। त्यसपछि अर्को पनि होला, यहाँतिर छ होला जिरो क्रसओभर। मैले यहाँ तपाईले जिरो क्रसओभर यहाँ पनि एउटा सानो एउटा जिरो क्रसओभर मैले पाएँ। यहाँ जिरो क्रसओभर यहाँ पनि छ, हेर्नुहोस्, यहाँ पनि छ जिरो क्रसओभर। यो भने चाहिँ जिरो क्रसओभर भनेको यो बेला चाहिँ तपाईले अलिक बढी ढुक्क भएर किन्ने बेला हो। जिरो क्रसओभर भनेको यदि अब म्याक्डी सिग्नलमा बाइङ सिग्नल चाहिँ म्याक्डीले कहाँबाट दिन्छ भने जब यो निलो धर्कोले रातो, जस्तो कि म्याक्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथि काट्दाखेरि बाइङ सिग्नल दिन्छ र अलिक ढुक्क भएर चाहिँ कुन बेला किन्ने हो भने जुन बेला जिरो क्रसओभर छ त्यो बेला चाहिँ म्याक्डीले सिग्नल दिन्छ। जस्तो जिरो क्रसओभर यहाँ छ, जिरो क्रसओभर यहाँ छ। अब यो बेला चाहिँ तपाईले किन्दाखेरि रिक्स भन्दा नि जो ढुक्क भएर किन्ने बेला चाहिँ हो। यो चाहिँ ढुक्क भएर किन्ने बेला भएको छ है भनेर भन्ने बुझिन्छ। सो त्यसपछि अब म यसलाई एकचोटि सब मेटाइदिन्छु। त्यसपछि हामी अर्को सेक्सन पुल ब्याक तर्फ जान्छौँ। पुल ब्याक भने चाहिँ कस्तो केस हो भने तपाईले म एउटा सानो इन्डिकेटरमा देखाइदिन्छु। पुल ब्याक भने चाहिँ नीलो लाइनले रातो लाइनलाई क्रस गर्न खोज्नु और नीलो लाइनले रातो लाइनले नि क्रस गर्न खोज्नु हुन्छ नि। दुईटा लाइनले एक आपसमा क्रस गर्न खोज्नु, क्रस नभएर मार्केट जस्तो छ त्यस्तै फर्किनेलाई चाहिँ पुल ब्याक भनिन्छ। पुल ब्याक हुनु चाहिँ मार्केटको लागि र जो लगानी गर्दाको लागि एकदम नराम्रो पनि मानिन्छ। जस्तो कि मैले तपाईले एउटा देखाउँछु। यहाँ हेर्नुहोस्, पुल ब्याक छ, एउटा पुल ब्याक मैले यहाँ पाएँ। क्रस गर्न चाहिँ खोज्नु, यो कुरा चाहिँ मैले तपाईँ रेडमा लगाइदिन्छु। हेर्नु, यहाँ चाहिँ फुल ब्याक भने चाहिँ कस्तो भने यो नीलो लाइनले रातो लाइनले क्रस तलबाट माथिबाट क्रस गर्न खोज्नु तर क्रस नहुनु। जस्तो कि मार्केटमा अब नीलो लाइनले रातो लाइन माथिबाट तल क्रस गर्न खोज्यो भनेर मान्छेले यहाँ पनि बेच्न सक्छ, तर बेचेन। तर के भयो भने पुल ब्याक भएर माथि मार्केट फर्क्यो। यसलाई चाहिँ पोजिटिभ पुल ब्याक भन्छ हैन। अब अर्को चाहिँ कस्तो हुन्छ नि, अब अर्को पुल ब्याक चाहिँ कस्तो कहाँतिर छ हेरौँ है। यहाँ पनि छ पुल ब्याक, सानो एउटा पुल ब्याक यहाँ पनि मैले देखेँ यस्तोलाई। जस्तो कि रातो लाइनले नीलो लाइनले रातो लाइनले क्रस गर्न खोजिरहेछ र रातो लाइन चाहिँ क्रस हुन खोजिरहेछ, तर क्रस नभइकन जस्तो कि यहाँबाट त यो नीलो लाइन चाहिँ माथितिर नै फर्किन सक्थ्यो क्या। जस्तो यहाँ त केही छैन, माथितिर नै फर्किने सम्भावना थियो तर माथितिर फर्किँदैन। मार्केट माथितिर नफर्किने
तर यहीँबाट तलतिर झर्यो भनेको यो चाहिँ नेगेटिभ पुलब्याक भयो। पुलब्याक भने चाहिँ यदि सिम्पली यति बुझ्नुहोस् कि मार्केट माथितिर फर्किन खोज्नु अर तलतिर फर्किनु, एक आपसमा यो दुई मार्केटको जुन दुईवटा इन्डिकेटर छ नि, MACD लाइन र सिग्नल लाइनले एक आपसमा काट्न खोज्नु तर नकाटिकन सेम मार्केटमा फर्किनु प्रक्रियालाई चाहिँ पुलब्याक भनिन्छ। अब पुलब्याकले चाहिँ के गर्छ, खास पुलब्याकले चाहिँ के गर्छ भन्दाखेरि यदि मार्केटमा पुलब्याक भएको छ भने चाहिँ त्यसले चाहिँ जस्तो कि यो दुईवटा लाइन चाहिँ यहाँ पनि छ पुलब्याक, हेर्नुहोस् यो दुईवटा लाइन चाहिँ प्यारालेल छ, लगभग प्यारालेल जस्तो बनाएर बसिरहेको छ, तर मार्केटमा के हुन लागेको सङ्केत नदेखाएन। जस्तो कि यस्तो कन्डिसनमा चाहिँ जस्तो कि मार्केट यहाँ ल्याङ्गै डाउनफल भएको छ, यसले गर्दा चाहिँ पुलब्याक बेलामा चाहिँ अब तपाईँ अलि अवेर हुने बेला चाहिँ भएको है, किनभने जिरो क्रसओभर हुँदाखेरि चाहिँ तपाईँले ढुक्क अब जिरोमै रहेछ क्रसओभर ढुक्कले लगानी गर्न पाउने भयो भने यति बेला चाहिँ जस्तो कि अस्ति पनि एउटा सिग्नल दिएको रहेछ, पुलब्याक सिग्नल MACDले दिएको रहेछ, यो बेला चाहिँ यस्तो पुलब्याक सिग्नल भने चाहिँ यो बेला चाहिँ जे पनि हुनसक्छ। तल जस्तो कि अब ग्रिन सिग्नल MACD सिग्नलले MACD लाइनले सिग्नल लाइनले तलबाट माथि पनि क्रस गर्न सक्छ र माथि पनि क्रस गर्न सक्छ। यसमा केही पनि जस्तो कि प्यारालेल लाइनमा जस्तो गएको छ भने यस्तो बेला चाहिँ तपाईँले सोच्नुपर्ने र यसमा वेट गर्नुपर्ने बेला भनेर MACDलाई देखाउँछ। सो त्यसपछि हामी अर्को च्याप्टरतर्फ जान्छौँ। MACDकै कुरा गर्दाखेरि हामी अब फेरि सो हामी आज अब लास्ट 2 च्याप्टरमा बुलिश डाइभर्जन भनेको के हो अनि त्यसपछि बेरिश डाइभर्जन 4 मा हामी बुलिश कुरा गर्दाखेरि फेरि पनि म MACD सिग्नललाई ल्याउँछु मैले, किनभने MACD सफा गर्नुभन्दा एकचोटिमै ल्याउनु सजिलो। यो अब चाहिँ तपाईँले यो कुरा चाहिँ क्यान्डल लाइट जस्तो कि अहिले चाहिँ बुलिश कुन बेला देखाउँछ त्यो कुरा चाहिँ म अहिले नै तपाईँले भनिदिन्छु। जस्तो कि MACDको सिग्नल चाहिँ हामीले मजाले यहाँ देख्न सक्छ। अब यसलाई यो लाइनलाई रेड लाइन बनाइदिउँ ताकि अलिकति ठुलो बनाइदिउँ यसलाई, रेड लाइन तर अलिक ठुलो, अनि अर्को चाहिँ यसले पनि अलिक ठुलो बनाइदिउँ। अब यसलाई नि अलिकति ठुलो बनाउँदाखेरि चाहिँ म तपाईँले यो बुलिश डाइभर्जन भनेको चाहिँ के हो त्यो बुझाउँछ है। जस्तो कि प्राइस डाउन हुँदै जानु तर MACDको बढ्नु बुलिश डाइभर्जन भनिन्छ। जस्तो कि कुनै सेयरको मैले चाहिँ नेप्सेकै देखाइरहेको छ, जस्तो कि अब बुलिश डाइभर्जन भएको चाहिँ कुनमा छ होला, जस्तो कि NTCमा छ कि हो, यहाँ चाहिँ एउटा मैले देखेँ एउटा सानो पाएँ यहाँ NTCको यसमै पाएँ। हेर्नु प्राइस चाहिँ डाउन हुन खोज्नु, प्राइस घटिरहेछ, MACD प्राइस यता यहाँतिर हेर्नु है, यो फोकस पोइन्ट हेर्नु है, मैले तपाईँले एउटा यसमा हेर्नु है। जस्तो कि यहाँतिर प्राइस MACDले चाहिँ माथितिर क्रस गरेर गइरहेछ, खासमा यहीँतिर हेर्नु है, क्रस गरेर आइरहेछ, माथि गइरहेछ, तर प्राइस चाहिँ घटिरहेछ क्या, कन्सिस्टेन्टली यसको प्राइस चाहिँ मुनि घटिरहेछ। यसलाई भन्छ बुलिश डाइभर्जन है। अब बुलिश डाइभर्जनलाई चाहिँ हामीले अब बुलिश डाइभर्जन भने चाहिँ सिम्पली तपाईँले बुझ्नु चाहिँ प्राइस चाहिँ डाउन हुनु र MACD सिग्नल अफ छ भने चाहिँ त्यसलाई बुलिश डाइभर्जन भनेर भन्न सकिन्छ। सो अब लास्ट नट द लिस्ट MACDकै एउटा लास्ट च्याप्टरमा म तपाईँहरूलाई एउटा भन्दैछु। जुन चाहिँ रहेको छ बेरिश डाइभर्जेन्स भन्छ है। बेरिश डाइभर्जेन्स भने चाहिँ यदि प्राइस बढ्दै जानु तर MACD घट्दै जान्छ भने यसलाई बेरिश डाइभर्जेन्स भनिन्छ। र यस्तो भयो भने चाहिँ यसको नतिजा चाहिँ प्राइस घट्छ क्या।
जस्तो कि म्याकडी लाइन मैले यहाँ पनि देखिरहेको छु, यहाँतिर हेरौँ, सिम्पली यहाँतिर हेरौँ है। जस्तो कि यहीँतिरलाई यसो क्रस गरेर हेर्नु है, तपाईँको प्राइस म्याकडी लाइन बढ्या छ है, अनि यहाँ चाहिँ म्याकडी लाइन तल घटेको छ होइन, तर प्राइस माथि बढिरहेछ क्या। म्याकडी लाइन घटे जस्तो यहाँबाट त घटेको छ नि, म्याकडी लाइन यहाँबाट यस्तै तल घडी यहाँसम्म घटिसकेको छ, म्याकडी घट्दै जानु तर प्राइस चाहिँ माथि बढ्दै गएको छ क्या। माथि प्राइस यसरी प्राइस चाहिँ माथि अफ भएर गइरहेछ। यस्तो केसमा चाहिँ तपाईँले के बुझ्नुहुन्छ नि, यो चाहिँ बेरिश डाइभर्जेन्स सो देखाइरहेछ म्याकडीले। यसको मतलब चाहिँ अब यसको प्राइस घट्छ, अब यसको चाहिँ हामीले एउटै स्ट्राटेजी लिनुपर्छ, यसको प्राइस घट्छ भनेर बुझ्नुपर्छ। सो आजलाई यति नै गाइज। भिडियो कस्तो लाग्यो तपाईँलाई सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजलाई यति नै भन्दै बिदा हुन्छु। हस्, नमस्ते।